नेपाल कराते महासंघको आयोजनामा सातौं दक्षिण एसियाली कराते च्याम्पियनशीप मंगसिर सोह्र गतेदेखि हुने भएको छ प्रतियोगितामा दक्षिण एसियाका छ राष्ट्रको सहभागिता रहने शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल कराते थे महासंघका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव युवराज लामाले जानकारी गराए नेपालसहित बंगलादेश भूटान भारत पाकिस्तान र श्रीलंकाले दुई दिने प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन् प्रतिबन्धमा रहेकाले श्रीलंकाको भने एनओसी टीम सहभागी हुने जनाइएको छ क्यारेट जुनियर अन्डर ट्वेन्टी वान र सिनियरमा गरी चार विधामा जम्मा पैसठी स्वर्णका लागि प्रतिस्पर्धा हुने कराते महासंघका महासचिव दावा गुरूङले जानकारी दिए क्याडेटमा बाह्र जुनियरमा पन्ध्र अन्डर ट्वेन्टी वानमा सोह्र र सिनियरमा उन्नाइस स्पर्धामा खेल हुनेछ जम्मा तीन सय त्रिपन्न खेलाडीको सहभागिता रहने जनाइएको छ सबै स्पर्धामा भाग लिने नेपालबाट अडसठी खेलाडीले चुनौती प्रस्तुत गर्नेछन् नेपाली खेलाडीको प्रशिक्षणका लागि छ प्रशिक्षक र दुई व्यवस्थापकको व्यवस्था गरिएको छ कुमुते टोली गोकर्णेश्वर स्थित शङ्कडोल कराते एकाडेमी तथा काता टोली बौद्ध डोजामा प्रशिक्षणरत छन् अध्यक्ष लामाले यस प्रकारको प्रतियोगिता पच्चीस वर्षपछि आयोजना गर्न लागेको बताउँदै प्रतियोगिताले करातेको गरिमा अझ बढ़ाउन मदत पुग्ने विश्वास व्यक्त गरे लामाले प्राविधिक रूपमा यो प्रतियोगिता बंगलादेशले आयोजना गर्नुपर्नेमा बंगलादेशले प्रस्ताव नै ने नगरेकाले नेपालले आयोजनाका लागि प्रस्ताव गरेकोमा एसियाली कराते महासंघ एकेएफले पनि स्वीकृति दिएको जानकारी गराए र राखेपबाट स्वीकृति पाएको प्रतियोगितालाई विश्व कराते महासंघ डब्ल्यूकेएफ र नेपाल ओलम्पिक कमिटीले पनि मान्यता दिएको कराते महासंघले जनाएको छ प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राखेपको कवर हलमा हुनेछ खेल, हुने खेल खेलाउन तीन टाटामी म्याट प्रयोग गरिनेछ आयोजकका अनुसार प्रतियोगिता सञ्चालन गर्न करिब एक करोड़ दश लाख रुपियाँ खर्च हुनेछ प्रतियोगिता अघि मंगिर बाह्र गतेदेखि एकेएफ रेफ्री सेमिनार सातो बाटो स्थित कराते एकाडेमी हलमा हुनेछ मंगिर पन्ध्र गते दक्षिण एसियाली कराते महासंघको कङ्ग्रेस पनि हुनेछ